यहाँ उपस्थित सबैजना अनि तल हलमा गरी अनलाइनमा विभिन्न ठाउँबाट यो सेवालाई भएको सम्पूर्ण प्रियहरूलाई यीशुख्रिस्टको नाममा जय मसी आजको वचन हामी सुरु गरौँ प्रेरित एघारको उन्नाइसदेखि छब्बिस पदलाई म तपाईँहरूको बिचमा पढेर सुनाउँछु प्रेरित एघार अध्याय त्यसको उन्नाइसदेखि छब्बिससम्म म सरस्वती तपाईँहरूको लागि पढिदिन्छु तपाईँहरू जोसँग बाइबल छ खोल्न सक्नुहुन्छ अथवा टिप्न सक्नुहुन्छ प्रेरित एघारको उन्नाइसदेखि छब्बिस स्टेफिनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनेके साइप्रस साइप्रस र एन्टोकियासम्म यात्रा गरे तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कोरेनिका मानिसहरू थिए तिनीहरूले एन्टेकियामा आएर ग्रिकहरूलाई पनि प्रभु यसु प्रचार गरे प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्के यो समाचार एरुसलममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले वर्णवासलाई एन्टोकियामा पठाए तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए मानिसहरूको ठुलो समूह प्रभुमा थपियो <coughs> तब साउललाई खोज्न वर्णवास टासमा गए जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्ट्रिक्मा ल्याए तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए चेलाहरू पहिलोपटक एन्टिकुआमा नै क्रिस्चियन बनिए आजको विषयवस्तु यो सानो आउटलाइनमा दिएअनुसार वर्णवश चेलापनामा एक उदाहरणीय नमुना भनेर मैले शीर्षक राखेको छु अनि यो प्रेरितमै यो खण्ड र यता अरू खण्डहरू यताउति सम्हालेर केही कुराहरू हामी वनवसको बारेमा हेर्न गइराखेका छौँ जब हामी चेलापनको कुराहरू गर्छौँ यसको मुख्य विषयवस्तु भनेको अथवा यसको यो प्रक्रिया भनेको चेला बनाउनु भनेको चाहिँ सिकाऊ देखाऊ र हुर्काऊ सिकाउने काम देखाउने काम र हुर्काउने काम चाहिँ चे, हुन्छ चेलापनामा अनि त्यही कुरा चाहिँ अरू पनि छ तर त्यसलाई मुख्य मुख्य कुरालाई हेर्ने हो भन्ने सिकाउ देखाउ र हुर्काऊ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा आउँछ पहिला यसु क्रिस बौरी उठ उत, उठ्नु भइसकेपछि र स्वर्ग राउन्ड हुनुभएपछि पहिलो मण्डली एरुसलममा स्थापना भएको अनि अहिले यो एन्टिकियाको कुरा हामीले यहाँ पढ्यौँ यो एन्टिकिया भन्ने चाहिँ एउटा तेस्रो ठुलो सहर रोम र पछिको तेस्रो सहर रोम त्यति बेलाको तिनवटा ठुल्ठुलो सहरहरूमध्ये रोम एलेक्जान्ड्रिया र रो यो एन्टिकिया भन्ने ठाउँहरूमा चाहिँ विशेष थियो अनि एरुसलममा पहिलो मण्डली सुरु भए पनि पछि त्यहाँ स्थपणनेसको मृत्युपछि स्थानसलाई ढुङ्गाले हानेर मारिसकेपछि त्यहाँका मानिसहरू विभिन्न ठाउँमा छरपष्ट भएर विभिन्न ठाउँमा गए तर त्यहाँ जाँदा जाँदै उनीहरूले जे कुरा भइराखेको थियो एरुसलममा सुरु भएको नयाँ मण्डलीको स्वरूपमा सानो सानो टुक्रा यो झिल्काहरू गएर त्यहाँ ठाउँमा आगो लागे जस्तै त्यस ठाउँमा पनि प्रभुको बारेमा बौरी ठ्याकको बारेमा यीशुकृष्ठको बारेमा सुनाउने कामहरू भएर मण्डली स्थापना भएको कुरा हाम्रो पाउँछौँ त्यस्तै गरेर अनि एन्टोकियामा चाहिँ त्यहाँ विशेष गरेर विभिन्न ठाउँबाट आएका व्यक्तिहरूले ग्रिकहरूलाई नभएर यहुदीहरूलाई मात्रै पहिला यो कुरा सिकाउँदै गरेको कुरा हामी पाउँछौँ अनि पछि कोही कोहीले चाहिँ ग्रिकहरूलाई पनि यो वचनबारेमा यो परमेश्वरको राज्यको बारेमा सु सुनाउन लागेको कुरा हामीले यहाँ पऱ्यौँ र यो कुरा सुनिसकेपछि एरोसेल्मा भएका अगुवाहरूले वर्णवास भन्ने एक व्यक्तिलाई अनि त्यहाँ एन्थोकियामा पठाएको कुरा हामी थाहा पाउँछौँ अब वर्णवासको बारेमा हामी पहिलोपल्ट यहाँ अहिले प्रेरितको पुस्तकमा हेर्दाखेरि चारको छत्तिसमा पाउँछौँ चारको छत्तिसमा त्यहाँ चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि जोसेफ भन्ने साइप्रसको एउटा लेबी जातिको व्यक्ति हो भनेर भनेको छ अनि वर्णवश चाहिँ चेलाहरू पहिला चेलाहरूको गणनामा नभए पनि एडुसेलामा जब मण्डली खरा भयो उनीहरू सँगसँगै त्यहाँ पनि एकजना विश्वासी अथवा अगुवा जस्तै भएर बसेको कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ अनि यही वर्णवशलाई चाहिँ एन्टोकियामा पठाएको कुरा हामीले थाहा पाउँछौँ अब चेलापनामा उल्लेख गरेका उल्लेखनीय उदाहरणहरूलाई हेर्दाखेरि यो सिकाउ देखा देखाऊ र हुर्काउ भन्ने कुराहरूमा चाहिँ आधारित भएर उसले गरेको कुराहरूलाई हेर्दाखेरि अनि वर्णवासको जीवनमा भएका केही बुँदाहरू हामीहरू यहाँ हेर्न गइराखेका छौँ पहिलो बुँदा चाहिँ के छ भनेदेखि यसमा यो दिएको मैले अब छोटकरीमा दिएको छ एक नम्बरमा असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको व्यक्ति भनेर हामी प्रेरित एघारको चौबिसमा पढ्छौँ अनि वर्णवश चाहिँ पवित्र आत्माले र परमेश्वरमा विश्वास गर्ने अथवा परमेश्वरको माथि विश्व परमेश्वरमाथिको विश्वासले चाहिँ भरिपूर्ण भएको यो एकजना असल मानिस थिए भनेर यहाँ भनेको छ यदि हामीले केही कुरा अरूलाई सिकाउने हो भनेदेखि ठिक कुरा पहिला आफूले जान्नु पऱ्यो ठिक कुरा आफूले बुझ्नु पऱ्यो ठिक कुरा आफूले जानिसकेपछि त्यही ठिक कुराहरूलाई सिकाउने कुरा हो अनि जे कुरा हामी सिकाउँछौँ अनि त्यो सिकाउने कुरा चाहिँ के कुरा हो त्यो कस्तो असल हो कि होइन भनेर आफूले पहिला जाँचेर हेर्नुपर्ने कुरा हुन्छ अनि यहाँ वर्णवासलाई हेर्ने हो भनेदेखि ऊ चाहिँ पहिल्यैदेखि विश्वासी भएको कारणले ऊ साइफ्रासबाट आएका व्यक्ति थिए तर ऊ चाहिँ लेबी वंशको व्यक्ति थिए भनेर यहाँ भनेको छ उसको नाउँ चाहिँ पहिला जोसेफ भनेर चिनिन्छ र पछि उसलाई चाहिँ वनवस भनेर भनेको रहेछ अनि ऊ चाहिँ एउटा पढे लेखेका व्यक्ति थिए यो कमेन्ट्रीहरूमा हेर्दा यो पनि भन्छ कि ऊ चाहिँ गमायल भन्ने व्यक्तिले चाहिँ पढ र उसलाई सँगसँगै पढाएको भन्ने किसिमको कुरा पनि कहीँ कहीँ लेखिएको छ अब त्यो कुरा त अब बाइबलमा त छैन त्यस कारणले बाइबलमा नभएको कुरा यही हो भनेर हामी ठोकेर भन्न सक्दैनौँ तर ऊ एउटा परे लेखाका शिक्षित व्यक्ति पनि थिए अनि सबभन्दा ठुलो कुरा के हो भनेदेखि ऊ सांसारिक शिक्षाले मात्रै ऊ ज्ञानी होइन तर ऊ चाहिँ के थियो भने पवित्र आत्माले भरेका व्यक्तिहरू थिए अनि पवित्र आत्माले भरेको व्यक्ति र परमेश्वरमा पक्का विश्वास गर्ने व्यक्ति पनि थिए अनि जब कोही मान्छे चाहिँ पवित्र आत्माले भरेको हुन्छ अनि पवित्र आत्माको फल उसको जीवनमा देखिन्छ भने अनि वास्तविकतामै त्यो व्यक्ति चाहिँ उसको क्यारेक्टर उसको चरित्र उसको रहनसहन उसको जीवनशैली असल हुन्छ त्यस कारणले पनि उसलाई यहाँ असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएको व्यक्ति भनेर हामी यहाँ चिन्न सक्दछौँ त्यस कारणले सिकाउने मात्रै होइन अनि सिकाएको कुरालाई चाहिँ देखाउन सक्नु पनि पर्यो अनि वर्णवशको चाहिँ यही चरित्र भएको कारणले उपवित्र आत्माले भरेको कारणले परमेश्वरमा विश्वास गर्ने व्यक्ति भएको कारणले उसले जे कुरा सिकाए आफ्नो जीवनबाट पनि देखाउन सकेको कुरा छ अनि यो कुरा चाहिँ एउटा वर्णवशमा भएको पहिलो असल कुरा चाहिँ अथवा गुण हो अनि दोस्रो कुरा चाहिँ प्रेरित चारको सैँतिसमा के भनेको छ भन्दाखेरि त्यति बेला जब मण्डली भर्खर सुरु गर्यो अनि विश्वास गर्ने व्यक्तिहरू धेरै थप्दै आए अनि उनीहरू सँगसँगै प्रार्थना गर्ने बाइबल अध्ययन गर्ने चेलहरूको त्यति बेला अब लिखित बाइबल त थिएन तर चेलहरूबाट चाहिँ चे सुन्ने अनि त्यो सबै कुरा र सँगसँगै खाने सँगसँगै प्रार्थना गर्ने कुराहरू गर्न सुरु गरेको थियो पहिलो मण्डलीमा त्यस कारणले मण्डलीमा खाँचोहरू भौतिक खाँचोहरू पनि त्यहाँ सुरु भएको थियो अनि त्यस्तो बेलामा धेरैजनाले के गर्यो भने आफ्नो सबै सम्पत्तिहरू बेचेर साझा सम्पत्ति एउटा साझाको रूपमा चाहिँ चे, चेलाहरूलाई अथवा प्रेरितहरूलाई दिएर त्यो सँगै गर्ने कुरा चाहिँ गर्ने चलन त्यति बेला थियो र अहिले यो प्रेरित चारको सैँतिसमा भनेअनुसार वर्णवशले पनि आफ्नो भएका सबै कुराहरू बेचेर सबै कुरा, बेचे कुरा प्रेरितहरू लाई चाहिँ दिएको कुरा चाहिँ हामी पाउँदछौँ अब जब त्यो लिने दिने कुराहरू छ नि लिने दिने कुरामा चाहिँ भौतिक कुराको कुरा मात्रै होइन हामी चाहिँ दिने कुराहरू गर्छौँ दिने बारेमा चाहिँ हामी गर्छौँ तर त्यसमा हामीले खालि भौतिक कुराको कुरा मात्रै सम्झनु हुँदैन अरू कुराहरू पनि हुन्छ त्यसमा समर्पणताको कुराहरू हुन्छ आफ्नो समय दिने कुराहरू हुन्छ अनि आफूसँग भएको विश्वासलाई बाँडफाँड गर्ने कुराहरू हुन्छ यो सबै दिने कुरा चाहिँ त्यहाँ हुन्छ अनि यहाँ चाहिँ वास्तवमा चारको चाहिँ त्यसमा भनेको चाहिँ उसले आफूसँग भएको सबै सम्पत्ति बेचेर प्रेरितलाई दियो भन्ने कुरा चाहिँ हामीले सुन्छौँ ऊ चाहिँ एउटा दिन सक्ने व्यक्ति थियो र त्यति मात्रै होइन उसले, उसले आफ्नो पुरा समय अनि पुरा सेवाकाइको कुराहरू चाहिँ मण्डलीको लागि अनि परमेश्वरको लागि दिएको कुरा चाहिँ हामी पछिबाट चाहिँ थाहा पाउँदछौँ र तेस्रो यहाँ चाहिँ बुधामा के भन्छ जोखिम उठाउन सक्ने व्यक्ति भनेर हामीले भनवसलाई चिन्न सकिन्छ उसले चाहिँ कस्तो कुरामा चाहिँ जोखिम उठायो भन्ने कुरा त अब सबै कुरा डिटेलमा हामी जान सक्दैनौँ तर दुईवटा कुरा चाहिँ म तपाईँहरूको बिचमा यहाँ भन्न चाहन्छु पहिलो कुरा त के हो भन्दाखेरि पहललाई उसले चाहिँ विश्वास गर्न सक्यो प्रेरितको पुस्तकमा हेर्दाखेरि नाउमा हेर्ने हो भनेदेखि प्रेरित नाउँमा त्यहाँ हेर्ने हो भनेदेखि चाहिँ के गरेको छ भने जब पावल चाहिँ पहिला साउल थियो अनि परमेश्वरको जनहरूलाई सताउने पक्रिने दण्ड दिने सिलसिलामा अनि दमस्कसमा भएको व्यक्तिहरूलाई त्यहाँका मण्डलीमा भएको व्यक्तिहरूलाई पक्रेर सजाय दिनको लागि ऊ चाहिँ धमस्कसतिर गइराखेको थियो दमस्कसमा रा पनि त्यहाँ चोच चोर्छ होइन त्यति बेला उनीहरूको सभा घरहरू थियो तर एरुसेलम अरू एरुसेलमकै पुजारीहरूले नै त्यहाँको पनि सबै प्रशासनहरू चलाउँथ्यो अरे त्यस कारणले उनीहरूको आदेश बिना त्यहाँ कसैले पनि पक्रिन सक्दैन ते थियो त्यस कारणले पुजारीहरू अथवा त्यहाँको लिडर्सहरूसँग चाहिँ अनुमति लिएर ऊ त्यता जाँदै गर्दाखेरि प्रभु येशुख्रीसँग चाहिँ जम्का भेट भएर उसको जीवन परिवर्तन हुन्छ त्यो कुरा हामी प्रेरित नमा पढ्न सक्छौँ समयको पाबन्दीको कारणले गर्दाखेरि त्यो हामी पढ्दैनौँ अनि त्यहाँ के भनेको छ भनेदेखि जब यसु क्रिस्टसँग चाहिँ झम्का भेट हुन्छ पहिला त ऊ अन्ध हुन्छ देख्न नसक्ने हुन्छ त्यसपछि प्रार्थना गरिदिइसकेपछि अनि उसले चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ उसलाई के कारण के कुराको लागि छानेको भनेर त्यहाँ भनिस भनिसकेपछि ऊ के गर्छ त केही समयको लागि आरब भन्ने देशमा गए गएँ भनेर गए लेखेको छ त्यहाँ अनि पछि एक वर्षसम्म त्यही ठाउँमा बसेर चाहिँ उसले अनि प्रभु यसु क्रिसको प्रचार गर्न सुरु गरेको कुरा चाहिँ हामी थाहा पाउँछौँ अनि त्यहाँ प्रभु यशु क्रिसको चाहिँ प्रचार एक वर्षसम्म गरिसकेपछि ऊ एरुसेलममा जान्छ उसलाई मार्ने त्यहाँ सबैले मार्न खोज्छ अनि त्यहाँबाट ऊ चाहिँ त्यहाँ एरुसलममा जान्छ अनि तर एरुसेलाममा गइसकेपछि एरुसलमको अगुवाहरू अनि त्यहाँका चेलहरूलाई चाहिँ उसले भेट्न खोज्छ तर त्यहाँका चेलाहरूले चे चेला उसँग भेट्न चाहँदैन किन भन्दाखेरि पौल सौल भन्ने व्यक्ति कस्तो थियो भन्ने कुरा सबैले थाहा थियो अनि ऊ चाहिँ सिआइडी होला सायद एउटा विश्वासीको र चेर मैले विश्वास गरेँ भनेर र चेर हाम्रो बिचको कुरा खोजल्न अथवा हामीले पक्रिन अथवा त्यहाँको मण्डलीले सताउन आएको होला भनेर त्यहाँका लिडर्सहरूले चाहिँ उसँग भेट्न मानेन तर त्यति बेला वर्णवश पनि उनीहरूकै बिचमा थियो अनि वर्णवशले चाहिँ यो जोखिम उठायो वर्णवशले चाहिँ के गर्यो भने पहलको बारेमा सहल चाहिँ कसरी सवललाई कसरी परमेश्वरलाई भेटेको सवलले त्यहाँ दमस्कसको त्यो वरिपरिमा कस्तो कस्तो वचन सुनाएको भन्ने कुरा भर्णवसलाई चाहिँ थाहा थियो अनि वर्णवसले चाहिँ यो जोखिम उठायो जस्तो सुकै भए पनि म यो प सवललाई चाहिँ मद्दत गर्छु भनेर वर्णवशले चाहिँ सहललाई लगेर त्यहाँका विशेष गरेर पत्रुस र याकुब भने छ हुन त को कोले भेटायो अनि बाइबलमा चाहिँ पत्रुस र याकुबसँग मैले भेटेँ भनेर पहलले पछि भन्छ अनि त्यहाँ भेटाएको भेटाएको मात्रै होइन उनीहरूको बिचमा वर्णवटले उसको पक्षमा पैरवी गरेको छ चा। पहल चाहिँ सवल चाहिँ त्यस्तो व्यक्ति हो यसरी पहिला त्यस सताउने व्यक्ति भए पनि यसु ख्रिससँग चाहिँ भेटिसकेपछि ऊ परिवर्तन भएको छ परिवर्तन भइसकेर त्यहाँ उसले चाहिँ प्रभु यसु ख्रिसको बारेमा सिकाउन सिकाएको छ अनि सबै मान्छेले विश्वास गर्न थालेको छ र त्यहाँ त्यही सिकाएको कारणले उसलाई पनि अब मार्न खोजेको कुराहरू कुरा हो यो सत्य कुरा हो त्यस कारणले यो चाहिँ झुट होइन भनेर पलको पक्षमा पैरावी गरेको छ अनि त्यो एउटा ठुलो जोखिम थियो वनवसको लागि अनि अर्को जोखिम मूल्य उठाएको चाहिँ के छ चा भने प्रेरित पन्ध्रको उन्चालिसमा तपाईँले पढ्नुभयो भने मर्कुस भन्ने मर्कुस भन्ने व्यक्तिलाई पहिला मर्कुश मर्कुस चाहिँ यहाँ बाइबलमा के भनेछ भने वर्णवासको आफ्नै कजन भनेर भनेको छ पहिलो यो प्रचार यात्रामा पावल र वर्णवाससँगै महकुस पनि गएको थियो तर पहाडतिर अनि एकदम अप्ठ्यारो ठाउँतिर जाँदै गर्दाखेरि धेरै दिन पछाडि वर्णवास र पलले पर्चा गर्दा गर्दाखेरि ऊ चाहिँ त्यहाँबाट के कारणले हो फर्किएको छ उनीहरूले छोडेर फर्किएको छ अनि दोस्रो पचारको बेलामा फेरि पनि पल र वर्णवास चाहिँ दोस्रो पचारको बेलामा जाने बेलामा महकुसलाई पनि लिएर जाउँ भनेर वर्णवासले भन्छ तर पहलले मान्दैन पहिला धोका दिएको कारणले अब यो व्यक्तिसँग चाहिँ यो हामी त सम्बन्ध राख्दैनौँ यो व्यक्तिलाई चाहिँ हामी लिएर जानु हुँदैन भनेर भन्यो तर वर्णवास यस्तो एउटा व्यक्ति थियो जसले चाहिँ अरू मान्छेहरूलाई जो मान्छे भड्केको थियो जो मान्छेले गल्ती गरेको थियो त्यो व्यक्तिलाई चाहिँ उत्साह दिन अनि उसलाई साथ दिन त्यसलाई मन खालको व्यक्ति थियो त्यस कारणले वर्णवासले चाहिँ होइन मर्कुसलाई लिएरै जानुपर्छ भन्ने अरिक भयो अनि यही कुरामा दुईजनाको बिचमा चाहिँ मनमटाउ भयो यतिसम्म कि उनीहरू अब छुटेर जाने भए त्यहाँ बाइबलमा पढ्दाखेरि हामी पाउँछौँ मर्कुसलाई लिएर उसाइपसतिर गयो वर्णवास र पवले चाहिँ सिलासलाई लिएर अर्कोतिर गएको कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ अनि यो पनि एउटा ठुलो जोखिम थियो अब साँच्चै भन्ने हो भनेदेखि दुईजनाको टिम बनिसकेको थियो वर्णवासको पवलको चाहिँ टिम भनिसकेको थियो अनि पहिलो यात्रा पहिलो पर्चा सेवामा नै धेरै मानिसहरूले विश्वास गरेका थिए यदिसम्म कि पौल र वर्णवासलाई उनीहरूको त्यति बेलाको दुईजना त्यो अहिले मलाई यहाँ नमाएन दुईवटा देउता भनेर चाहिँ मान्न पनि मान्छेहरू चाहिँ तयार भएका थिए त्यस्तो इफेक्टिभ त्यस्तो किसिमको कुरा चाहिँ भएको थियो तर त्यो कुरा छुट छुट्ने थियो यहाँ वर्णवास र पहलको बिचमा मनमोटो भोकलले छुटेको कारणले पहिलाको जस्तो सायद इफेक्टिभनेस असरदार चाहिँ नहुने हो कि भन्ने किसिमको कुरा चाहिँ एक किसिमले हामी यहाँ जोड्न सक्छौँ तर परमेश्वरको इच्छा बेग्लै हुन्छ तर त्यसो भएन अझ के भयो भन्दाखेरि एउटा प्रचार ग्रुप अथवा समूहको साटो दुईवटा प्रचार समूह चाहिँ त्यहाँ भएको छ यतातिर वर्णवश र महकुस उता सिलास र पहल गरेर झन् धेरै ठाउँमा छिटै बेलामा चाहिँ त्यहाँ प्रचार चाहिँ कुराहरू भएको कुरा हामी पाउँछौँ त्यस कारणले वर्णवशले हामीले एउटा उचित जोखिम उठाउने व्यक्तिको रूपमा पनि हामीले हेर्न सक्छौँ अनि त्यसको त्यसको मुनतिर मैले तिन क भनेर एउटा थपेको छु तपाईँहरूसँग चाहिँ नभएको अब मैले हत्र हत्र पठाउँदाखेरि केही पदहरू चाहिँ के अरे केही पोइन्टहरू छुटेको छ त्यसको तिनकोमा उत्साह र प्रोत्साहन दिने व्यक्ति भनेर तपाईँले थप्न सक्नुहुन्छ अनि उत्साह र प्रोत्साहन दिने व्यक्तिको रूपमा चाहिँ वर्णवसलाई चिन्छौँ अहिले परेको खण्डमा त्यहाँका विश्वासीहरूलाई पहिला नै गरेर के हो भनेदेखि जुन कुरा तिमीहरूले चाहिँ गरिराखेका चा। छौ त्यो कुरा असल छ त्यस कारणले यो कुरामा तिमीहरू लागिरह भनेर उत्साह दिएको कुरा चाहिँ त्यहाँ पाउँछौ त्यसै गरेर पहललाई यसु खिससँगको झम्का भेटपछि उसले जुन दर्शन पाए त्यो दर्शनअनुसार ऊ गर्न सुरु गर्दाखेरि आफ्नै ठाउँमा प्रचार गर्दा त्यहाँ पनि मार्न खोजेको त्यसपछि यता एरोसेलामा र चेलाहरूसँग भेट्नको त उनीहरूले पनि भेट्न नखोजेको यस्तो बेलामा पावललाई चाहिँ निराश भएको हुन सक्दछ okay. के हो यस्तो साँच्चै नै मैले परमेश्वरसँग भेटेको कुरा मैले अब गर्न सक्छु त भन्ने त्यति बेला सायद निराश पनि भएको हुनसक्छ तर यहाँ भर्न बस्ने यस्तो बेलामा साथ दिएर उत्साह दिएको कुरा चाहिँ हामी पाउँछौँ र त्यसै गरेर मर्कुसलाई पनि उसले उत्साह दिएको कुरा पहिला तिमीले गरेको गल्ती ठिकै छ जे भयो भयो अब तिमी चाहिँ फेरि पनि यो मिसनमा अथवा से यो सेवाकामा लाग्नुपर्छ भनेर उत्साह दिएको कुरा अथवा प्रोत्साहन दिएको कुरा चाहिँ हामीले त्यहाँ पाउँछौँ अनि अर्को कुरा चाहिँ यसैको सन्दर्भमा माफ गर्न अथवा क्षमा गर्न यहाँ चाहिँ माफ भनेर लेखेँ मैले क्षमा भन्ने कुरा गुगलमा टाइप गर्नै सकेन गुगलबाट टाइप गर्ने भने मैले नेपाली फोनमा टाइप गर्न सक्दिनँ क्षमा हो वास्तवमा क्षमा टाइप गर्न खोजेको त्यो क्षमा भन्ने टाइप गर्न सकिनँ अनि त्यस कारणले चाहिँ यहाँ माफ भनेको छ तर वास्तवमा क्षमा गर्ने यहाँ चाहिँ यो क्षमा गर्नेमा चाहिँ के कुरामा क्षमाको कुरा छ भनेको यो पन्ध्रको छब्बिस छत्तिसदेखि एकचालिसमा हेर्दाखेरि त्यही कुरा छ मर्कुसले पहिला उनीहरूको साथ छोडेर गएको अनि पहलले उसलाई क्षमा दिएको छैन तर वर्णवशले चाहिँ उसलाई क्षमा दिएर उसलाई हुर्काउनको लागि आफै साथमा लिएर गएको कुरा चाहिँ हामी पाउँछौँ र यसबाट भर्णबसमा एउटा क्षमाशीलता भन्ने कुरा पनि रहेछ भन्ने किसिमको कुराहरू त्यहाँबाट हामी मान्न सक्छौँ र त्यसै गरेर अर्को मैले एउटा बुँदा थपेको छु चार क भनेर त्यहाँ चाहिँ हुर्काउन र सहयोग गर्न सक्ने हुर्काउने र सहयोग गर्न सक्ने मैले अघि नै भने चेलापनमा सिकाउने देखाउने र हुर्काउने तिनवटा कुरामा चाहिँ हामी एकदम ध्यान दिनुपर्छ भन्ने कुरा, कुरा गरेँ अब यहाँ चेलापनको बेलामा पहिला सिकाउनु पऱ्यो अनि सिकाइसकेपछि के कुरा सिकाएको छ त्यसलाई जिएर देखाउनु पऱ्यो आफ्नो जीवनबाट र साथसाथै त्यो व्यक्तिलाई चाहेको कुरामा सहायता गर्नु पऱ्यो हुर्काउनु पर्ने कुरा भयो अनि पछि त्यहाँ हामीले यहाँ पढ्दाखेरि प्रेरितको कुरामा पढ्दाखेरि पर अनिकाल परेको बेलामा अर्को ठाउँमा गएर त्यहाँका व्यक्तिहरूलाई चाहिँ सहायता गर्नको लागि उनीहरूले मण्डलीमा दिने कुराहरू अनि भेटी उठाउने कुराहरू मात्रै गरेनन् तर तपाईँले त्यहाँ पढ्नुभयो भनेदेखि अहिले परेको खण्डमा एन्टिओ केमा व्यक्तिहरू चाहिँ बढ्दै गरेको देखेर एक वर्षसम्म उसले चाहिँ पहिला त आफूले सिकायो त्यहाँको व्यक्तिलाई चाहिँ हुर्कायो अनि आफूले भ्याउन नभ्याउने भइसकेपछि के गर्यो त पावरलाई खोज्नको लागि टर्समा गएछ पावरलाई खोज्नको लागि टर्समा गएको छ अनि टर्सासमा गएर पावरलाई लिएर आइसकेपछि दुईजना मिलेर त्यहाँको व्यक्तिलाई हुर्काउने विश्वासमा हुर्काउने काम गरेको छ जुन कुरामा उनीहरूले विश्वास गरेको त्यसमा हुर्काउने कुरा गरेको छ र एक दोस्रोलाई सहयोग गर्ने अब एक ठाउँबाट भेटी उठाएर अनिकाल परेको ठाउँमा अर्को ठाउँमा गएर भेटीहरू दिने कुरा चाहिँ त्यहाँ गरेको छ र जुन कुरा सिकाएको छ त्यसमा हुर्काउने काम चाहिँ यहाँ वर्णवशले गरेको कुरा हामी पाउँछौँ त्यस कारणले चेलापनमा हुर्काउनु पर्ने कुरा चाहिँ जरुर एकदम जरुरत छ हा। हामीले पनि कसैलाई केही कुरा सिकाउँछौँ र उसले हामी चेला भनेर हाम्रोले कसैले हुर्काइराख गरिब चेलापन बनाइराखेका छौँ भने हामी यो बिर्सन हुन्न सिकाएर मात्रै पुग्दैन देखाएर मात्रै पुग्दैन हुर्काउनु पनि पर्छ अनि त्यो कुरा चाहिँ आज हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो अनि त्यसपछि अन्तिम पर्छ अन्तिम बुँदछ यहाँ नम्रता पाँचमा नम्रता अब वर्णवशमा नम्रता भन्ने कुरा चाहिँ कसरी चाहिँ हामी छ रहेछ भनेर भन्न सक्छौँ भनेदेखि अब एक दुईवटा कुराहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ अब सबभन्दा पहिला वनवसको बारेमा हामीले बाइबलमा बारे यति मात्र यति योभन्दा धेरै ठुलो कुरा सुनेको छैनौँ आफ्नो सम्पत्ति बेचेर दिएको एन्टोक्रियामा गएर त्यहाँ मण्डली स्थापना गरेर त्यहाँको मान्छेलाई उत्साह दिएको अनि पहललाई खोजेर ल्याएर त्यहाँ सिकाएको अनि म चाहिँ हुर्काएको कुरा हामी पाउँछौँ अनि त्योभन्दा ठुलो कुराहरू यहाँ छैन यही पहल पछि बाइबलको नयाँ नियममा धेरै पुस्तक लेख्ने व्यक्ति भयो मर्कुस जो चाहिँ एकपल्ट पचासबाट भागेको थियो सुसमाचार लेख्ने व्यक्ति भयो तर भर्णवसको नाम भर्णवसले यो गर्यो यो किताब लेख्यो भनेर यहाँ भनेको छैन भणवसको नम्रताकै कारणले चाहिँ चाहिँ त्यसमा ते झल्किन्छ उसले अरूलाई हुर्कायो अरूलाई उठायो तर अपु चाहिँ होचिन होचियो तल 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 बस्यो पहिलोपल्ट अब यो एसेलामबाट एन्टुकेमा पठाइसकेपछि वर्णवासले के, के गर्यो त्यहाँ सिकायो अनि पवलै खोज्न गयो पाललाई खोजेर ल्याएर पवललाई वास्तवमा त्यहाँ चाहिँ वर्णवास चाहिँ पहिलो व्यक्ति थियो पवल चाहिँ दोस्रो व्यक्ति थियो यो दुईजना साथी भए पनि त्यहाँ चाहिँ पहिलो व्यक्ति चाहिँ वर्णवास अनि दोस्रो चाहिँ पौल अनि धेरै पल त तपाईँले त्यहाँ हेर्दै जानुभयो भने त्यहाँ चाहिँ वर्णवश र पल वर्णवश्र पल र पल भनेर लेखेको पाउँछौँ अनि त्योबाट हामी के थाहा पाउँछौँ भनेदेखि पल र वर्णवश बराबर थियो त त्यसमा पनि आज भन्ने हो भने नाम चाहिँ वर्णवशको पहिला आउँथ्यो प्रेरित एघारको पच्चिसमा तपाईँ हेर्न सक्नुहुन्छ वर्णवशले नै पावललाई त्रासबाट लिएर आएको पाउँछौँ र आफ्नो सहयोगी रूपमा लिएको कुरा थाहा पाउँछौँ अनि तेइसको तेह्रको दुईमा वर्णवशको नाम साउलको नाउँभन्दा पहिलो आएको छ तर प्रेरित तेह्रको बयालिसमा गइसकेपछि एकैचोटि के हुन्छ हेर्नुहोस् है त अब पावलको नाम चाहिँ पहिला आएको छ देख्छौँ तर वर्णवशको नाम चाहिँ अब पछि गएको छ पछि पछि त पावल र सहयोगीहरू भन्ने किसिमको आउँछ वर्णवसको नाउँ पनि हराउँछ त्यहाँ अनि यस्तो त्यति बेला नत्र त के गर्थ्यो भनेदेखि अहिले संसारमा हामीहरू चाहिँ के हुन्छ भनेदेखि अरूभन्दा मैठुलो हुन्छु अथवा मेरै नाउँ पहिला आउनुपर्छ भन्ने किसिमको होटबाजीहरू हुन्छ तर त्यो कुरा त्यति बेला भएन बललाई जसरी बढ्नुपर्ने थियो बढ्न दियो अनि मर्कुसलाई जसरी हुर्काउनु पर्ने थियो उसलाई पनि हुर्कायो तर आफ्नो नामको लागि ऊ कहिले पनि झगडा गरेन कहिले पनि घमन गरेर माथि आएन त्यो नम्रता चाहिँ हामीले वर्णवासमा पाए ग पाएका छौँ यो सबै कुरा गरिसकेपछि यो त भर्नबसको कुरा भयो त्यसो भए हाम्रो लागि हामीले यसबाट के सिक्ने भन्ने किसिमको कुराहरू चाहिँ हो हाम्रो मण्डलीको अहिलेको जुन आ, जुन छ ध्येय छ अथवा एउटा थिम छ चेलापना चेलापन अथवा चेला, चेला, चेला बनाउने अब यो चेला बनाउने काममा सिकाएर मात्रै नहुने भएको कारणले देखाउनु पनि पर्ने भएको कारणले यो सबै बुधाहरू हाम्रो लागि पनि लागु हुन्छ जे कुरा हामी सिकाउँछौँ सिकाउँदा त हामी राम्रै कुरा सिकाउँछौँ अनि त्यो सिकाएको कुरालाई चाहिँ प्र्याक्टिसमा त व्यवहारिक रूपमा हामीले देखा देखाउनु पर्ने अवस्था आउँछ भन्ने किसिमको कुराहरू हो अनि त्यो देखाउनु पर्ने कुराहरूमा यी नै कुराहरू हुन् हामीमा चाहिँ एउटा आफ्नो समय आफ्नो आफ्नो लक्ष्य दक्ष अनुसारको आफ्नो भौतिक कुराहरू अथवा दिनुपर्ने समर्पणको कुराहरू त्यो दिनमा चाहिँ हामी सबैजना तयार हुनुपर्छ एउटाले अर्काले हौसला दिनुपर्छ उत्साह दिनुपर्छ कोही भाइ अथवा कोही बहिनी समस्यामा परेको छ निराश छ अब मैले केही गर्न सक्दिनँ भन्छ भनेदेखि त्यस्तो बेलामा हामीले उनीहरूलाई हौसला अनि उत्साह दिनुपर्ने कुरा चाहिँ आउँछ अनि कोही व्यक्तिले केही नराम्रो काम गरेको छ मण्डलीकै नजरमा अथवा हाम्रो परि परिवारमै भए पनि अनि उसलाई क्षमा दिने सक्ने अवस्था अथवा क्षमा दिने लिने कुराहरू पनि त्यहाँ आउनु पर्दछ उचित जोखिम जोखिम उठाउने भनेर अब जस्तो सुकै खालको जोखिमै उठाउनुपर्छ भन्ने होइन उचित उचितकालको जोखिम उठाउन पनि हामी तयार हुनुपर्छ तर हामी यति बेला जोखिम उठाउँदाखेरि चाहिँ जस्तो सुकै कुराले पनि एकदम मनपरी तरिकाले जोखिम उठाउने हो तर यदि त्यस्तो किसिमको अवस्था आयो भने हामीले प्रार्थना गर्नुपर्छ परमेश्वरसँग अगुवाई माग्नुपर्छ अनि अगुवा अगुवाई मागिसकेपछि यदि परमेश्वरले चाहिँ यो जोखिम उठाउन चाहिँ ठिक छ भनेर तपाईँ हामीलाई भन्छ भनेदेखि त्यो जोखिम उठाउनलाई चाहिँ हामी पछाडि पर्नु हुन्न अनि त्यसै गरेर नम्रता यो चाहिँ पवित्र आत्माको एउटा फल हो जब पवित्र आत्मा ले चाहिँ हामी भर्छौँ अथवा हामी पवित्र आत्मा हुन्छ हामीमा यो नम्रता भन्ने कुरा पनि आउन सक्दछ हामी वर्णपर जस्तै हुनुपर्छ भन्ने कुरो त होइन ऊ जस्तै हुन सक्यो भने त राम्रो पौल जस्तो हुन पाए झन् राम्रो मर्कुस जस्तो हुन पाए पनि राम्रो तर त्यो सबै कुरा हुन नपाए पनि कमसेकम हामी एउटा न एउटा कुरा त हुनसक्छ मैले अस्ति पनि एकपल्ट वचनको अन्तमा भनेको थिएँ परमेश्वरले हामीलाई एउटा यस्तो व्यक्ति बनाउनु भएको छ जसको चाहिँ पोटेन्सियल छ पोटेन्सियल भन्ने शब्द चाहिँ इङ्ग्लिस यसको मैले नेपालीमा खोजेँ तर त्यसको एकदम मिल्ने शब्द चाहिँ मैले भेटाउन सकेन विभिन्न किसिमको छ म एउटा उदाहरण दिएर त्यसलाई एक्सप्लेन गर्न चाहन्छु जस्तो गहुँको दाना गहुँको दानाको चाहिँ पोटेन्सियल के हो भनेदेखि त्यसलाई माटोमा रोप्यो भने उम्रिन्छ र त्यसले गहुँ नै फलाउने एउटा पोटेन्सियल हुन्छ त्यसलाई पोटेन्सियल भन्ने सम्भाव्यता भन्छ के भन्ने त्यो हुन्छ अनि त्यसै गरेर मकैको दाना देख्दाखेरि देख एउटा मकैको दाना छ त्यसलाई रोप्यो भने त्यो उम्रिन्छ उम्रिसकेपछि मकै फलाउने पोटेन्सियल छ मकै फलाउँछै भन्ने छैन किराले काटेर पनि लान सक्छ अथवा सुकेर पनि जान सक्छ तर त्यसलाई चाहिँ वातावरण सबै मलजल सबै कुरा भयो भने मकै फलाउँछ त्यो एउटा पोटेन्सियल हो अनि परमेश्वरले हामी सबैलाई यहाँ भएको हामीहरू तल अनि जो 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 व्यक्तिहरूले अहिले यहाँ हेरिराख्नु भएको छ अनलाइनमा सबैलाई म यही भन्न चाहन्छु हामी सबै एउटा पोटेन्सियल भएको व्यक्तिहरू हामी सबै वर्णवश हुन सक्दैनौँ पहल हुन सक्दैनौँ महकुस हुन सक्दैनौँ अथवा ठुल्ठुलो व्यक्तिहरू हुन नसक्ला तर परमेश्वरले हामीलाई त्यो हुने गुण चाहिँ दिनुभएको छ है अनि त्यो गुण चाहिँ हामीले भुल्नु हुँदैन परमेश्वरले दियो त्यो गुण जसरी गहुँको गेरालाई चाहिँ रोपिसकेपछि गहुँ नै उम्रिन्छ र गहुँ फलाउन सक्ने त्यहाँ सम्भाव्यता छ त्यस्तै हामीहरू चाहिँ परमेश्वरको राज्यमा परमेश्वरको लागि गर्न सक्ने एउटा पोटेन्सियल चाहिँ हामी सबैजनासँग हा छ त्यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन म त केही होइन म त एउटा काम गर्ने व्यक्ति मात्रै हुँ म त एउटा झ्यामी काम गर्ने व्यक्ति मात्रै हुँ भनेर कसैले भन्ला अथवा मैले त पढेकै छैन म त बाइबल पनि पढ्न सक्दिनँ भन्ने व्यक्तिहरू पनि होला अनि मैले त प्रार्थना गर्न पनि जानिनँ बाइबलको प्रचार गर्न पनि जानिनँ भन्ने व्यक्ति पनि होला तर यी सबै त्यस्ता व्यक्तिहरूको लागि म यहाँ ठुलो भएर भनेको त होइन तर मैले यहाँबाट बोल्नु परेको कारणले के भन्छु भन्दाखेरि हामीमा त्यो सम्भाव्यता त्यो गुण सबैमा छ अझ एउटा कुरा त्यो हामीले निश्चय गरौँ परमेश्वरको लागि हामीले केही न केही गर्न सक्ने क्षमता हामीमा छ परमेश्वरले हामीलाई त्यही किसिमले बनाउनु भएको हो नि त परमेश्वरले उहाँकै इमेजमा अनि उहाँकै स्वरूपमा बनाउनु भएको हो नि त त्यो कुरा आज तपाईँ अनि हामी कसैले पनि बिर्सनु हुँदैन यदि त्यो कुरा हामीले बिर्सिने होइन भनेदेखि एउटा कुरा चाहिँ हामीले गर्नुपर्छ चा। त्यो कुरा के हो भन्दाखेरि हामीलाई परमेश्वरले के बनाउन चाहनु भएको छ अथवा हामीमा परमेश्वरले कुन गुण दिनुभएको छ अथवा परमेश्वरले हामीमा कुन चाहिँ वर्दन दिनुभएको छ सबैजनालाई सबै किसिमको वर्णनहरू छैन कोहीलाई सिकाउने वर्धन होला कोहीलाई अतिथि सत्कार गर्ने वर्धन होला कोहीलाई जस्तो बिरामी भएको बेलामा गएर भेट्ने वर्धन होला कोहीलाई प्रार्थना गर्ने वर्धन होला अथवा कोहीलाई चाहिँ अब दुःख कष्टमा भएको व्यक्तिलाई गएर भौतिक किसिमले अथवा खानपिन गर्ने शारीरिक रूपमा सेवा गर्ने होला त कोहीलाई बिरामी भएको व्यक्तिलाई अस्पताल पुर्याउने होला यी सबै विभिन्न किसिमको वर्दन चाहिँ हामीलाई दिएको हुन्छ तर पहिलो कुरा अब हामीले के गर्नु पऱ्यो भनेदेखि प्रार्थना गर्ने परमेश्वरमा चाहिँ परमेश्वर वचनमा पढेर मदन गर्ने मेडिटेट गर्ने र तपाईँले दिएको वर्दन चाहिँ कुन चाहिँ हो त्यो वर्दनलाई चाहिँ चिन्ने यदि हामीले त्यो वर्दान चिन्यौँ भनेदेखि र आफूलाई दिएको क्षमता अनुसार परमेश्वरले हामीले कुन किसिमले चाहिँ काम गर्न चाहनुहुन्छ चा। कुन किसिमले हामीलाई चलाउनुहुन्छ भन्ने कुरा एकदम निश्चय गरेर आफ्नो आफ्नो बोलावटलाई चाहिँ चिन भनेर पोतुसले भन्छ नि आफ्नो बोलावट कुन कुन कारणले चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले आफ्नो छोराछोरी बनाउनु भयो परमेश्वरमा त्यो विश्वास गर्नको कर लागि बोलाउनु भयो अनि त्यो कुरा चाहिँ चिनिसकेपछि कोहीसँग एउटा मात्रै होला कोहीसँग दुईवटा होला कोहीसँग तिनवटा होला कोहीसँग थुप्रो होला त्यो वर्धनलाई पहिला हामीले चिन्नुपर्छ त्यो क्षमतालाई पहिला हामीले चिन्नुपर्छ अनि त्यो क्षमतालाई चिनिसकेपछि प्रार्थना साथ परमेश्वरमा भरोसा राखेर रा, परमेश्वरको आज्ञा पालन गरेर अनि बाइबलको आदेशअनुसार बाइबलमा आधारित भएर यदि हामी अगाडि बढ्यौँ भनेदेखि भविष्यमा यो अवश्य सम्भव छ कि हामीले परमेश्वरको राज्यको लागि हाम्रो देशको लागि हाम्रो मण्डलीको लागि पहलहरू उत्पन्न गर्न सक्छौँ पहलहरूलाई जन्माउन सक्छौँ मार्कुसहरूलाई जन्माउन सक्छौँ यो क्षमता यो गुण तपाईँ हामी एक एकमा छ सबैजना जसले आज सुनिराख्नु भएको छ तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु यो सबैमा यो कुरा छ हामीले यो कुरालाई नभुलौँ यो कुरालाई ए केही पनि होइन भनेर यसलाई चाहिँ एउटा सजिलोसँग नलिउँ हामी आफैले आफूसँग भएको गुण के न, हो आफूलाई परमेश्वरले दिनुभएको बलियो पक्ष के हो त्यो छिनौँ त्यो बुझौँ र परमेश्वरमा आज एकदम समर्पण भएर परमेश्वरमा भर परेर त्यसलाई चाहिँ फैलाउँदै जाउँ त्यसलाई चाहिँ उम्र नदिउँ त्यसलाई चाहिँ ब नदिउँ हामीले गर्न सक्ने मलजल गर्न दिउँ र त्यसलाई फल फलाउन दिउँ ताकि परमेश्वरको राज्यमा उहाँको इच्छाअनुसार हामीबाट उहाँले गर्न चाहनुभएको कुरा चाहिँ पुरा होस् आउनुहोस् हामीहरू सानो प्रार्थना गरौँ धन्यवाद प्रशंसा महिमा आदर भक्तिको परमेश्वर हामी तपाईँलाई धन्यको भन्छौँ आजको यो समयको लागि यो सेयरको लागि तपाईँले हामीलाई आफ्नो अप्दुबच्चनबाट केही कुराहरू सिकाउन चाहनुभएको छ जानी नजानिकन मैले त्यही कुरालाई यहाँ प्रस्तुत गरेको छु प्रभु तपाईँ प्रभुले हामी सबैले आफ्नो आफ्नो क्षमता आफ्नो आफ्नो गुण आफ्नो आफ्नो पोटेन्सियल जाँच्नको लागि आफ्नो आफ्नो वरदानलाई अथवा बोलावटलाई चिन्नको लागि सहायता गर्नुहोस् र तपाईँ प्रभुमा भर परेर रा, तपाईँको राज्यको बत्तीको लागि एक दोस्रोलाई उचाल्दै चेलापन बनाउँदै हामी अघि बढ्नलाई सहायता गर्नुहोस् दुष्टका युक्तिहरू हामीलाई विरोध गर्ने अन्धकारका शक्तिहरूलाई इशु प्रभु तपाईँको नाउँमा हामी नकर्दछौँ हामी प्रत्येकलाई तपाईँ प्रभुले आफ्नो छोराछोरी बनाउनु भएको छ र त्यो नाताले हामी गर्न सक्छौँ हामी बढ्न सक्छौँ तपाईँलाई धन्यवाद छ प्रभु सबै कुराको लागि ख्रिस यीशुको नाउँमा हामी हुन्छ सबैलाई जयमासी